अनि उहाँलाई थाहा छैन त्यो एसडिएफकै समयमा भएको थियो नामथाङकै घटना। उहाँको हात हेऱ्यो भने आज छैन त्यो एउटा हात त एसकेएमको टाइममा टुक्रा भएको कि एसडिएफको टाइममा टुक्रा भएको भन्नुहोस् त। अनि त्यो हात काटेपछि चाहिँ पिएसओ पायो कि पाएन त्यो पनि भन्ने कि चाहिँ पिएसओ पाउनको लागि आफैले हात काटेको चाहिँ म भन्न सक्थेँ। सुन्नुहोस् है, त्यति बेला मै हो जम्मै रम्फूबाट हाम्रो बुद्ध तामाङहरू सबैजनालाई लो जाउँ जाउँ हाम्रो जेबी धर्नालाई एट्याक बसेको सबैले हेर हार गुहार ठेला भनेर हस्पिटल नाम्ची पुऱ्याउने हामी नै हो। अहिले ठुलो ठुलो कुरा गर्छ हामी सेक्युरिटी छैन के छैन, हामी सेक्युरिटी दिँदैछौँ, हामी सबैलाई मान सम्मान दिँदैछौँ, तर हामी चाहिँ त्यस्तो खालको नहुने कुरालाई प्रपगान्डा हामी गर्दैनौ। हुने कुरालाई इस्युमा कुरा गर्नु पर्यो है, मुद्दामा कुरा गर्नु पर्यो, नहुने कुरामा चाहिँ कुरा गर्नु भएन यस्तो खालके। अनि तिनताको सरकारमा चाहिँ यस्तो कानून ल्याउँदा पनि बोल्दैन। प्रश्न गरोस् आफ्नो गुरुलाई, आफ्नो नेतालाई प्रश्न गरोस्। 2011 तारिक अगस्तमा कस्तो खालको बिल ल्याएको थियो बजारसम्म भनेर सोधोस् है त्यस्तो। अनि यो कुराहरू आज हेर्नुहोस् धेरै अन्तर छ पर्वाको पहिलाको सरकार र अहिलेको सरकारमा, र हामी त सरकारमा आएको बेसी भएको छैन। म तपाईँलाई आह्वान पनि गर्न चाहन्छु, तपाईँले हामीलाई 25 वर्षको नजरले नहेर्नु। हामी 25 वर्ष सरकारमा होइन, हामी खालि 2.5 वर्ष मात्रै भएको छ, 2.5 वर्ष मात्रै, 2.5 वर्ष 2 वर्ष 7 महिना पुग्यो, तर 2 वर्ष 7 महिनामा 1 वर्ष तपाईँले घटाउनै पर्छ। 1 वर्ष तपाईँले घटाउनुहोस् हो, 1 वर्ष त तपाईँहरू पनि थुना पर्यो अनि सरकार पनि थुना पर्यो, तपाईँहरू पनि हिँड्न पाएन यो COVID-19 यो महामारीले गर्दा, तपाईँ कहीँ पनि हलचल गर्नु पाएन। सरकारले रासिन पानी यति डरलाग्दो बाँड्यो, 1,32,000 फेमिलीहरूले हामीले रासिन नै बाँड्यो, कति बाँडेले गर्नुहोस् त, गाडी नै चलेन, हवाईजहाज चलेन, ट्रेन चलेन, केही चलेन 1 वर्ष जस्तो 2020 फेब्रुअरीदेखि आएर हेर्नुहोस् त 21 जतिसम्म। तर पनि हामीले COVID-19 आयो, यो वैश्विक महामारी आयो, यो कोरोना भाइरसले खत्तम गर्यो भनेन है। हेर्नुहोस् नामथाङ निर्वाचन क्षेत्रकै कुरा गर्छु त भन्नुहोस् त लु, हामीले रोड लुता हामीलाई कोभिडले रोकेन त रोड खन्नु, कम्युनिटी हल बनाउनु कोभिडले रोकेन त, हाम्रो झोडा सोडा बनाउनु कोभिडले रोकेन, हाम्रो घर बनाउनु कोभिडले रोकेन, सिक्किम गरिब आवास योजना बनाउनु, अनि हाम्रो जति पनि च्यादर बाँड्नु हामीलाई कोभिडले रोकेन, हाम्रो हाउस अपरेसन बाँड्नु कोभिडले रोकेन हामीलाई, अनि बिमारीले हेर्नु हामीलाई कोभिडले रोकेन, अनि हामीले चुनावलाई पनि हेरेन, अहिले चुनाव पनि छैन तर हामीले भट्टाभट गरिब जनताको घर भट्टाभट बनिँदैछ। 100 मात्रै होइन, नामथाङ रातेपानी निर्वाचन क्षेत्रमा झन् 115 घर आज सिक्किम गरिब आवास योजना अन्तर्गत बनिँदैछ आज 115। अनि त्यो मात्रै होइन, यो हेर्नुहोस् त यो पुरानो स्कुल यो नामथाङ स्कुल आज मोडल स्कुलको रूपमा अब स्थापित हुँदैछ। अनि सँगसँगै अरे यो नामथाङ रातिमा के राते पानी के भन्छ, कहाँ हो त्यहाँ के हुन्छ, कहाँ हुन्छ यहाँ के हुँदैन, सुकौरो जग्गा पानी छैन भन्छ, नसुताउनु। नामथाङको जनतालाई पानी ल्याउने काम हाम्रो सरकारको, समय मात्रै दिनुहोस् न। मैले पिएचई डिपार्टमेन्टलाई मैले भनेको थिएँ नामथाङ र नाम्चीलाई पानी कसरी ल्याउने, त्यो पिएचई डिपार्टमेन्टको धनराशिको लागि सुर्ता नगर्नु, 1,000 करोड लाग्ला 1,500 करोड लाग्ला त्यो हामी गर्छौँ। के भन्थ्यो पहिलाको सरकारले, होइन नामथाङमा कहाँ हुन्छ, हुँदै केही पनि विकासको कुरा गर्यो भने हुँदैन भन्थ्यो, तर हेर्नुहोस् त हुँदो रहेछ त हौ, मन छ भने हुँदो रहेछ। आयो त तपाईँहरूकोमा विश्वविद्यालय, हेर्नुहोस् त अब युनिभर्सिटी आयो होइन लु भन्नुहोस् त, जमिन हेर्न थाल्यो होइन लु भन्नुहोस् त, हिजो अस्ति विधानसभामा पास भयो कि भएर भन्नुहोस् त, यो विश्वविद्यालय आएपछि यो युनिभर्सिटी आएपछि हेर्नुहोस् त यहाँ अरू व्यवसायहरू सुरु हुन्छ, गाडी चल्छ, दोकान चल्छ, रेन्टमा घर चल्छ, पेङ्गेस चल्छ, सबै सब्जी बिक्छ, मासु बिक्छ, सबै बिक्छ यहाँनिर सबै बिक्छ। अनि यो प्रकारले चाहिँ आज विकास हुँदैछ, आज हेर्नुहोस् त सबै कम्युनिटी हल बनिँदैछ, मन्दिरको निर्माण हुँदैछ, गुम्बा 2-2 गुम्बा बनिँदैछ, आज सबै हुँदैछ त लु भने, रोडको टेन्डर हुँदैछ फटाफट, आजै पनि तपाईँहरूको कन्सेन्सीको यही भएको जनवरी महिनाभित्रमा करिब करिब 14-15 रोड टेन्डर हुँदैछ आज, भनेपछि हामीलाई रोकेन